सब्सक्राइब गर्नुहोस् सम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। जय श्री हरि, ओम नमः शिवाय। म टिका पौडेल तपाईँहरूका समक्षमा उपस्थित भइसकेको छु आज केही नयाँ ज्ञान लिएर। ज्ञान बाँडे पुण्य मिल्छ, आउनुहोस् केही नयाँ कुरा सिकौँ। यही उद्देश्यका साथमा धेरैले विदेशबाट शङ्ख र चक्रको विषयमा फोन गर्नुभयो कि हातमा हुने, हातका अम्लामा हुने ती शङ्ख र चक्रले हामीलाई कस्तो फल दिन्छन्। विदेशबाट धेरैले भिडियो हेर्नुहुँदो रहेछ, मेरो धेरै खुसी लागेको छ। तपाईँहरूकै फोनका आधारमा मैले यो भिडियो बनाएको छु। अवश्य पनि भिडियो हेर्दा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कहीँ केही बुझिएन भने कमेन्ट बक्समा लेख्नुहोला। केही संशय भयो भने अथवा केही विषयमा भिडियो बनाउनु पऱ्यो भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ज्ञानबाट पुण्य मिल्छ, एक सेयर अवश्य पनि गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक अवश्य पनि गरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ ज्ञानहरू तपाईँहरूले चाहनुहुन्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थित्नुहोला। त्यति गर्नुभयो भने मैले लिएर आएका भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। विषयवस्तुतर्फ प्रवेश गरौँ। शङ्ख कस्तो हुन्छ, चक्र कस्तो हुन्छ भन्दा शङ्ख यसरी आएर यसरी बाङ्गिएको बाङ्गिएको धर्सा हुन्छ। चक्र भनेको गोल गोल यसरी घुमेको, गोलो गोलो घुमेको हुन्छ। हेर्न सक्नुहुन्छ मैले यहाँ राखेको छु शङ्ख र चक्र। तपाईँहरूले आफैले हेर्नुहोला, सामुद्रिक शास्त्र ज्योतिष विज्ञान कहीँ पनि झुट छैन। फल अवश्य पनि प्राप्ति हुन्छ, तर कतिवटा शङ्ख हुँदा के फल हुन्छ त? एक शङ्ख नर सुखी कराई, द्वितीय शङ्ख दरिद्रको भाइ, तृतीय शङ्ख निर्वाण बखाने, चार शङ्ख से गुण पहु जाने, पाँच शङ्ख ते निर्धन होई, छठा शङ्ख जानै सब कोई। एउटा मात्रै शङ्ख तपाईँको हातको अम्लामा छ भने, यी दसवटा अम्लामध्ये कुनै पनि अम्लामा एउटा मात्रै शङ्ख छ, अरू सबै चक्र छन् भने तपाईँलाई कस्तो फल हुन्छ त भन्दा, जीवनमा धन धान्य आदि मिलिरहन्छ, मान प्रतिष्ठा इज्जत बढेर जान्छ, शिक्षामा तपाईँ कहिल्यै पनि विफल हुनुहुन्न र राम्रो राजनीतिज्ञ तपाईँ बन्न सक्नुहुन्छ। राजनीति शास्त्र तपाईँले पढ्नुभयो भने, त्यो विषयमा तपाईँ लाग्नुभयो भने, अब एउटै मात्रै शङ्ख छ र ग्रहहरूले पनि तपाईँलाई साथ दिएका छन् भने तपाईँले अवश्य पनि लाभ उठाउन सक्नुहुन्छ। यसमा कुनै दुईमत छैन। दुईवटा शङ्ख तपाईँको अम्लामा छ, दसवटा अम्लामध्ये भने तपाईँको जीवन सङ्घर्षमय हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष गर्दाखेरि पनि विभिन्न कार्यहरूमा आफू विफल भइरहन्छ, समस्या विभिन्न क्षेत्रमा आइरहन्छ, बाधा व्यवधान झन्झट यी तपाईँलाई आइपरिरहन्छ, धनको पनि अभाव हुन्छ र अरूको काम गर्दा गर्दै आफ्नो जीवन व्यतीत हुन सक्दछ। अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने हुन्छ। तपाईँको हातको अम्लामा दुईवटा शङ्ख छ भने, तिनवटा शङ्ख छ भने तपाईँलाई कस्तो फल मिल्छ त भन्दा, तपाईँ जीवित अवस्थामा हुँदाखेरि विभिन्न अनिष्टहरू तपाईँलाई आइरहन्छ, विभिन्न समस्याहरू बाधा अडचनहरू आइरहन्छ, तर पनि समाजसेवी तपाईँ बन्न सक्नुहुन्छ। अनि महँगो चिज वस्तु आदि मन पराउने हुनुहुन्छ, कहीँ बजारमा जानुहुन्छ कुनै चिज किन्न, सस्तोमा आँखा जाँदै जाँदैन, शौखिन स्वभावको तपाईँ बन्नुहुन्छ। जीवित अवस्थामा तपाईँको कसैले कीर्ति नगाए तापनि, तपाईँको विभिन्न क्षेत्रमा बाधा अडचन नै आए तापनि, मृत्युपछि ओहो यी व्यक्ति त यस्ता थिए भनेर तपाईँको कीर्ति अवश्य पनि गाउन सक्छन् र यस्तो फल मिल्छ तपाईँलाई। चारवटा कुनै पनि शङ्ख छ तपाईँका दसवटा अम्लाहरूमध्ये भने तपाईँ गुणवान हुनुहुन्छ, लाभ आदि तपाईँलाई भइरहन्छ कुनै न कुनै क्षेत्रहरूबाट, विभिन्न नयाँ नयाँ क्षेत्रहरूमा अभिरुचि बन्ने हुन्छ तपाईँलाई, राजा समान बन्छन् ती व्यक्तिहरू भनिएको छ र ठुला ठुला व्यापारीहरू बन्न सक्दछन् व्यापार क्षेत्रमा लागे भने।
र राजनीतिक शास्त्र आदि उनीहरूले पढे भने अवश्य पनि नेताहरूमा सामान्य नेता होइन ठुलै नेता बन्न सक्छन् भन्ने यसरी फल दिन्छ। चारवटा शङ्ख तपाईँको हातमा छ भने, पाँचवटा चक्र तपाईँको हातमा छ भने खर्च भइरहन्छ, तपाईँको हातबाट खर्च बढ्ने हुन्छ, हातमा पैसा अडिँदै अडिँदैन, यी समस्याहरू हुन्छन् र विभिन्न समस्याहरू झैझमेलाहरू आफूले खेपिराख्नुपर्ने हुनसक्छ। देश विदेशमा घुम्न मन लाग्छ, एक ठाउँमा बसिराख्न मन लाग्दैन, आफ्नो सोचले समाजलाई बदल्ने क्षमता तपाईँले देखाउन खोज्नुहुन्छ र ती सोचहरू आउँछन्। कहीँ कहीँ साथ र समर्थन अरूको भयो भने तपाईँले समाजलाई बदल्न पनि सक्नुहुन्छ, यो क्षमता पनि तपाईँमा आउँछ। अब छवटा तपाईँको हातमा शङ्ख छन् भने तिनीहरूले के फल दिन्छ त भन्दा, तपाईँको कीर्ति बन्ने हुन्छ विभिन्न क्षेत्रहरूमा, पढाइ लेखाइमा तपाईँ सफल बन्ने फल मिल्छ भने यश पनि प्राप्ति हुन्छ, विभिन्न बाधा अडचनहरू तपाईँबाट हटेर जान्छन्, तपाईँलाई सुख अवश्य पनि मिल्छ। छवटा शङ्ख छ भने तपाईँको हातमा त्यसले के फल दिन्छ त भन्दा, तपाईँ कीर्तिमान बन्न सक्नुहुन्छ, यशवान बन्न सक्नुहुन्छ, विभिन्न समाजमा प्रतिष्ठा तपाईँको हुन्छ, विभिन्न क्षेत्रमा आइरहेका समस्याहरूलाई तपाईँले हल गर्न सक्नुहुन्छ, तपाईँ नै सर्वश्रेष्ठ व्यक्ति कुनै पनि समाजमा कुनै पनि ठाउँमा बन्न सक्नुहुन्छ। अलिकति कुण्डलीले साथ दिएको छ भने त अति राम्रो हुन्छ। सातवटा शङ्ख तपाईँका हातमा छन् भने विभिन्न आर्थिक समस्याहरूमा आफू परिराख्नुपर्ने हुन्छ, विभिन्न बाधा व्यवधान झन्झट आदि तपाईँलाई आइरहन्छ, अनि तपाईँको सन्तान उत्पत्तिपछि चाहिँ तपाईँलाई लाभ मिल्ने हुन्छ। सन्तान उत्पत्ति नभइन्जेलसम्म वैवाहिक जीवन पनि कष्टप्रद बन्न सक्छ तपाईँका लागि। अब तपाईँका अम्लामा आठवटा शङ्ख छन् भने त्यसको फल कस्तो हुन्छ त भन्दा, तपाईँ मेहनती हुनुहुन्छ, आफ्नै परिश्रमबाट अगाडि बढ्नुपर्ने तपाईँलाई हुन्छ, अरूको सहयोग पटक्कै मिल्दैन, आफ्नो बन्धुबान्धवको सहयोग तपाईँलाई मिल्दैन, आफ्नै मेहनत आफ्नै परिश्रम र आफ्नै भाका आफ्नै शैलीमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, आफू एकान्तमा बस्ने कम बोल्ने यी स्वभावहरू तपाईँको हुनसक्छ। अनि नौवटा शङ्ख तपाईँका अम्लामा छन् भने तपाईँलाई विपरीत लिङ्गी आदिबाट साथ मिल्छ, जस्तै तपाईँ महिला हुनुहुन्छ भने पुरुष आदिबाट सहयोग भइरहन्छ, अथवा उहाँहरूप्रति आकर्षित हुने तपाईँ हुनुहुन्छ, महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला, छिटो आकर्षित भइहाल्ने स्वभाव हुन्छ उनीहरूको, र लाभ र सहयोग मिल्ने हुन्छ र मान्छे धार्मिक बन्छन्। 40 वर्षसम्म अलिअलि विभिन्न समस्याहरू झन्झटहरू आउन सक्दछ, जसको नौवटा शङ्ख छ हातमा, हातका अम्लामा उनीहरूलाई भने 40 वर्षदेखि पछाडि चाहिँ भाग्यमा वृद्धि हुन्छ, यस्तो फल दिन्छ। अब 10 शङ्ख छ तपाईँको अम्लामा, शङ्खै शङ्ख छ 10, चक्र छँदै छैन भने तपाईँलाई मान प्रतिष्ठा आदि मिल्ने हुन्छ, धन धान्य वाहन सुख हुने हुन्छ, इज्जत प्रतिष्ठा बढेर जान्छ र राम्रो व्यक्ति तपाईँ बन्नुहुन्छ, सबैलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, गरिब दिनदुखी आदिलाई तपाईँले सहयोग गर्न सक्ने फल यसरी मिल्छ। 10 शङ्ख भए तपाईँलाई धेरै राम्रो कि 9 शङ्ख भए तपाईँलाई धेरै राम्रो, अलिअलि 9 शङ्ख हुनेलाई चाहिँ केही बिचमा बाधा व्यवधान अडचनहरू आए तापनि व्यक्ति राजासम्म पनि हुन्छ फेरि, किनभने 9 शङ्ख हुनेको चक्र एउटै मात्रै हुन्छ, त्यता पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तपाईँहरूका समक्षमा मैले हातका अम्लामा शङ्ख हुँदाको फल लिएर आएँ, चक्र हुँदाको फल अर्को भिडियोमा तपाईँहरू समक्षमा म प्रस्तुत गर्नेछु। अवश्य पनि लाइक कमेन्ट र सेयर अवश्य गर्नुहोला र
हाम्रो प्रस्तुति मन परे च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियो फेरि तपाईँहरूको समक्षमा म लिएर आउने नै छु। म टिका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।